रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारद्वारा आर्थिक वर्ष 2078-79 का लागि आय व्ययको विवरण सार्वजनिक। कोरोना संक्रमणबाट नागरिकको रक्षा गर्ने मुख्य उद्देश्य सहित कोरोना रोकथाम तथा नियन्त्रणका लागि 37 अर्ब 57 करोड रुपियाँ विनियोजन। वृद्ध भत्ता 4000 रुपियाँ पुग्यो। सरकारद्वारा भौतिक पूर्वाधार क्षेत्रमा 1 खर्ब 63 अर्ब बजेट विनियोजन। हुम्लाको सिमकोटलाई आगामी आर्थिक वर्षभित्र राष्ट्रिय राजमार्गसँग जोड्ने सरकारको लक्ष्य। 300 वटा पुल बनाउने। गणतन्त्र स्थापनाको 13 वर्ष पूरा। केन्द्रमा गणतन्त्र खतरामा रहेको टीका टिप्पणी हुने गरे पनि जनताले अझै गणतन्त्रको महसुस गर्न भने पाएनन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्यामा उल्लेख्य कमी। 4487 संक्रमित थपिँदा 116 जनाको मृत्यु। भारतमा पछिल्लो 24 घण्टामा 45 दिन यताकै कम 1,73,790 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 3,617 जनाको ज्यान गयो। र युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अर्ब 72 करोड रुपियाँ बजेट विनियोजन। फिफा विश्वकप र एसिया कप छनौटको तयारीमा रहेको नेपालले आज इराकसँग मैत्रीपूर्ण फुटबल खेल्दै। नमस्कार, कान्तिपुर डायरीबाट साथी सन्तोष अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले कोभिड-19बाट प्रभावित स्वास्थ्य क्षेत्र र भौतिक पूर्वाधारलाई पहिलो प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्नुभएको हो। सामाजिक न्याय सहितको समृद्ध नेपाली सुखी नेपालीको पुरानै नारालाई सरकारले आगामी बजेटमा पनि निरन्तरता दिएको छ। कोभिड-19बाट प्रभावित स्वास्थ्य क्षेत्र र भौतिक पूर्वाधार कार्यक्रम बजेटको उच्च प्राथमिकतामा परेको छ। नागरिकको जीवन रक्षा गर्ने अभिभार राज्यको भन्दै सरकारले बजेट मार्फत अधिकांश वितरणमुखी कार्यक्रम सार्वजनिक गरेको छ। कोभिड-19बाट आक्रान्त अर्थतन्त्रको पुनरुत्थानका लागि विभिन्न सहुलियत कार्यक्रम बजेटमा उल्लेख गरिएको छ। सरकारको उद्देश्यबारे जानकारी दिँदै अर्थमन्त्री पौडेल, बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। क, कोभिड-19 को महामारीबाट नागरिकको जीवन रक्षा गर्ने। ख, अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्न आर्थिक गतिविधि एवं विकास निर्माणका कार्यक्रमलाई तीव्रता दिने। ग, राज्यको लोक कल्याणकारी भूमिकालाई सुदृढ बनाउने, सामाजिक सुरक्षा एवं संरक्षण प्रदान गर्ने र सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने। घ, सार्वजनिक, निजी र सहकारी क्षेत्रमा उपलब्ध स्रोत र साधनलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्दै उत्थानशील अर्थतन्त्र निर्माण गर्ने। त्यस्तै बजेटको प्राथमिकता बारे जानकारी दिँदै अर्थमन्त्री पौडेल, बजेटका उद्देश्यहरू हासिल गर्न ब्याहे बमोजिम प्राथमिकता निर्धारण गरेको छु। क, कोभिड-19 को रोकथाम नियन्त्रण तथा उपचारका लागि परीक्षणको दायरा विस्तार, उपचारको व्यवस्था, स्वास्थ्य उपकरण तथा सामग्रीको आपूर्ति, निःशुल्क खोपको सुनिश्चितता, स्वास्थ्य पूर्वाधार विकास र चिकित्सक एवं स्वास्थ्य कर्मीहरूको प्रभावकारी परिचालन। ख, कोभिड-19बाट प्रभावित परिवारलाई राहत, निजी क्षेत्रलाई प्रोत्साहन, सहुलियत र पुनरुत्थानका माध्यमबाट आर्थिक गतिविधि विस्तार। ग, श्रम बजारमा प्रवेश गर्ने तथा रोजगारी गुमाएका श्रमिकलाई काम र रोजगारीको सुनिश्चितता। घ, सबै नेपालीलाई जीवन चक्रमा आधारित सामाजिक सुरक्षा र संरक्षण। ङ, कृषि उत्पादन एवं उत्पादकत्व अभिवृद्धि र खाद्य सुरक्षाको प्रत्याभूति। च, जीवन उपयोगी एवं शिवयुक्त शिक्षाका लागि पूर्वाधारमा लगानी। छ, तीव्र औद्योगिकरण र शीघ्र प्रतिफल प्राप्त हुने रणनीतिक महत्वका पूर्वाधार निर्माण। ज, संघ प्रदेश र स्थानीय तहबीच समन्वय र सहकारी मार्फत सन्तुलित विकास। झ, सबै प्रकारका विभेद र असमानताको अन्त्य, समन्वयिक विकास र विकासका प्रतिफलमा न्यायपूर्ण पहुँच। य, उत्तरदायी शासकीय व्यवस्था, शान्ति सुरक्षाको प्रत्याभूति, भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रभावमा प्रभावकारिता। अब म संघ प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको विवरण प्रस्तुत गर्दछु। प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने समानीकरण, विशेष र समपूरक अनुदानका साथै प्रदेश र स्थानीय तहबाट कार्यान्वयन हुने संघीय आयोजना र कार्यक्रमको लागि प्रदान गरिने सशर्त अनुदानमा वृद्धि गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्रको आधारमा प्रदेशलाई रु 57 अर्ब 95 करोड र स्थानीय तहलाई रु 94 अर्ब 56 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। सशर्त अनुदानतर्फ प्रदेशलाई रु 35 अर्ब 87 करोड र स्थानीय तहलाई रु 1 खर्ब 73 अर्ब 50 करोड विनियोजन गरेको छु। समपूरक अनुदानतर्फ रु 12 अर्ब 37 करोड र विशेष अनुदानतर्फ रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहमा रु 1 खर्ब 26 अर्ब 69 करोड बाँडफाँड हुने अनुमान गरेको छु। संघ प्रदेश र स्थानीय तहको सहलगानीमा सञ्चालन हुने आयोजनाका लागि सशर्त अनुदान मार्फत वित्तीय हस्तान्तरण गर्ने प्रबन्ध मिलाएको छु।
सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि 37 अर्ब 57 करोड बजेट विनियोजन गरेको छ। अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै कोरोना महामारीबाट जनतालाई बचाउने मुख्य उद्देश्यसहित सरकारले बजेट ल्याएको उल्लेख गर्नुभयो। सरकारले कोरोना खोपका लागि 26 अर्ब 75 करोड बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा 300 शैय्याको सरुवा रोग अस्पताल निर्माण गर्न 30 अर्ब बजेट विनियोजन गरिएको छ। कोभिड-19 विरुद्धको औषधि आयातमा सरकारले 4 अर्ब रुपियाँ भन्सार महसुल छुट दिने बजेटमा उल्लेख छ। कोभिड-19 को उपचारका क्रममा इन्टर्नमा रहेका चिकित्सक र नर्सलाई 50% जोखिम भत्ता उपलब्ध गराउने बजेटमा उल्लेख गरिएको छ। दुर्गम क्षेत्रका 20 जिल्लामा मातृ प्रतीक्षा गृह स्थापना गर्न सरकारले बजेट विनियोजन गरेको छ। स्वास्थ्य क्षेत्रमा सरकारले 1 खर्ब 22 अर्ब बजेट विनियोजन गरेको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। सरकारले आगामी आर्थिक वर्षमा 300 वटा पुल निर्माण गर्ने भएको छ। आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले पुल निर्माणका लागि 11 अर्ब 10 करोड बजेट विनियोजन गरेको जानकारी दिनुभयो। सरकारले काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणका लागि 8 अर्ब 15 करोड रुपियाँ छुट्याएको छ। काठमाडौँमा चक्रपथ विस्तारका लागि 2 अर्ब 64 करोड रुपियाँ विनियोजन गरेको जानकारी दिँदै अर्थमन्त्री पौडेलले तीनकुने जडीबुटीमा सुरुङ मार्ग निर्माणका लागि 1 अर्ब 80 करोड रुपियाँ विनियोजन गरेको जानकारी दिनुभयो। हुम्लाको सिमकोटलाई आगामी वर्ष राष्ट्रिय राजमार्गसँग जोडिने सरकारको घोषणा छ। सरकारले रेल मार्गका लागि 10 अर्ब 3 करोड बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालनको सम्भाव्यता अध्ययन गरिने जानकारी दिँदै मन्त्री पौडेलले रक्सोल काठमाडौँ र केरुङ काठमाडौँ पोखरा रेल मार्गको पनि सम्भाव्यता अध्ययन गर्ने बताउनुभयो। सरकारले ज्येष्ठ नागरिक भत्ता वृद्धि गरेर 4000 रुपियाँ पुर्याएको छ। सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि गरेको हो। ज्येष्ठ नागरिकका लागि निशुल्क औषधि उपचारको व्यवस्था गरिने सरकारको भनाइ छ। सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई 1 खर्ब 80 अर्ब 4 करोड रुपियाँ विनियोजन गरेको छ। सरकारले विज्ञान प्रविधि तथा नव प्रवर्धन परिषद समिति गठन गर्ने भएको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय आगामी वर्ष सञ्चालन गरिने भएको छ भने सरकारले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टलाई पुनर्संरचना समेत गर्ने भएको छ। सरकारले निजामती कर्मचारीको तलब वृद्धि गरेको छ। निजामती कर्मचारीको तलब मासिक 2000 रुपियाँले वृद्धि गरिएको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। सरकारले गरिब परिवारको पहिचानका लागि राज्य सुविधा परिचय पत्र प्रदान गर्ने भएको छ। राज्यले गरिबलाई दिने सबै सुविधा सोही परिचय पत्रका आधारमा प्रदान गर्ने सरकारको योजना छ। सरकारले गरिबसँग विश्वेश्वर कार्यक्रमलाई निरन्तरता दिएको छ। सरकारले गरिबी निवारण कोषलाई भने खारेज गरेको छ। कोषमा आबद्ध करिब 32,000 सामुदायिक समूहलाई सहकारीमा रूपान्तरण गरिनेछ। समूहले परिचालन गरेको 19 अर्ब आवित्री कोषलाई सहकारीको बिउ पुँजीको रूपमा उपयोग गरी गरिबी निवारणका कार्यक्रम सञ्चालन गर्ने सरकारको योजना छ। सरकारले देशभरका विद्यालयहरूमा छात्राहरूलाई निशुल्क रूपमा सेनिटरी प्याड वितरणका लागि 4 अर्ब 79 करोड रुपियाँ विनियोजन गरेको छ। आगामी 2 वर्षभित्र सबै सामुदायिक विद्यालयमा निशुल्क रूपमा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने बताउँदै सरकारले एक विद्यालय एक स्वास्थ्य कर्मी सुनिश्चित गर्ने र विद्यार्थीको नियमित स्वास्थ्य जाँच गर्ने भएको छ। 1500 विद्यालय तथा उच्च माध्यमिक विद्यालयका कक्षा कोठा तथा पूर्वाधार निर्माण शुरू गरिने जनाउँदै सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि 10 अर्ब बजेट विनियोजन गरेको छ। सरकारले बोर्डर आउटपोस्ट बीओपी को संख्या 130 वटा थप गर्ने घोषणा गरेको छ। यसअघि बीओपी को संख्या 221 वटा पुर्याउने लक्ष्य सरकारले लिएको थियो। हालसम्म 132 वटा बीओपी स्थापना भएका छन्। त्यस्तै नेपाल प्रहरी र सशस्त्र प्रहरीका सकल दर्जाहरूले खाइपाई आएको सेवा सुविधामा सरकारले 15% वृद्धि गरेको छ। सरकारले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम बजेट मार्फत खारेज भएको घोषणा गरेको छ। सरकारले कोरोनाका कारण लगाइएको निषेधाज्ञा अवधिमा विद्युत महसुल छुटको योजना ल्याएको छ। निषेधाज्ञा अवधिभर घरायसी तथा साना विद्युत उपभोक्ताले मासिक 20 युनिटसम्म खपत गर्नेलाई 100%, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 50% र 250 युनिटसम्म खपत गर्नेलाई 30% महसुल छुट दिने व्यवस्था गरेको छ। सरकारले पत्रकारहरूलाई 7 लाख रुपियाँसम्मको दुर्घटना बीमाको व्यवस्था गरेको छ। यसका लागि 50% प्रिमियम रकम सरकारले बेहोर्ने भएको छ। त्यस्तै साझेदारी सहल लगानी
तथा सबै प्रकारका खानेपानी तथा सिंचाई उपभोक्ता समितिले तिर्नुपर्ने विद्युतको डिमान्ड शुल्क र महसुल पूरै छुट दिने व्यवस्था गरिएको छ। सरकारले स्नातक वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी अधिकतम 5% ब्याज दरमा 25 लाख रुपियाँसम्म कर्जा उपलब्ध गराउने भएको छ। त्यस्तै सरकारले 40 माइक्रोभन्दा पातलो प्लास्टिक उत्पादन, बिक्री, वितरण र आयातमा साउन 1 गतेदेखि पूर्ण रूपमा प्रतिबन्ध लगाउने भएको छ। शपिङ कम्प्लेक्स, डिपार्टमेन्ट स्टोरहरूमा प्लास्टिकको झोलाको सट्टा सतली, जुट र कागजको झोलाको प्रयोग गर्न भनिएको छ। बजेटमा गुणस्तरीय खानेपानी सेवा उपलब्ध गराउन नेपाल खानेपानी संस्थान, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र स्थानीय तहले गार्हस्थ उपभोक्तालाई वितरण गर्ने मासिक 20,000 लिटरसम्मको खानेपानी महसुल यसै महिनादेखि छुट दिई निशुल्क उपलब्ध गराउने व्यवस्था गरिएको छ। त्यस्तै सरकारले देशभरका महिला स्वास्थ्य स्वयंसेविकाले पाउँदै आएको यातायात खर्च 100% वृद्धि गरेको छ। महसुल मुलुकभरका 52,000 महिला स्वास्थ्य स्वयंसेविकालाई दिँदै आइरहेको यातायात खर्चमा 100% वृद्धि गरी 12,000 पुर्याएको छ। काठमाडौँ उपत्यकामा 300 शैय्याको र सबै प्रदेशमा 50 शैय्याको सर्वरोग अस्पताल निर्माण गर्न सरकारले 1 अर्ब 30 करोड विनियोजन गरेको छ। सरकारले चलचित्र उद्योगलाई निषेधाज्ञा अवधिको विद्युत डिमान्ड शुल्कमा छुट दिने भएको छ। कोभिड-19 प्रभावित होटल, ट्राभल, यातायात र पर्यटन व्यवसाय, सार्वजनिक यातायात, हवाई सेवा, चलचित्र उद्योग, हस्तकला उद्योग, सञ्चार गृह र विज्ञापन सेवा, टेलरिङ, ब्युटी पार्लर तथा हेल्थ क्लब जस्ता व्यवसायले आर्थिक वर्ष 2078-79 मा तिर्नुपर्ने इजाजत तथा नवीकरण दस्तुरमा समेत छुट दिई स्वतः नवीकरण हुने व्यवस्था सरकारले मिलाएको छ। त्यस्तै सरकारले मातृ स्वास्थ्यमा सुधार ल्याउन हुम्ला, डोल्पा, मुगु, बझाङ लगायतका दुर्गम क्षेत्रका 20 जिल्लामा मातृ प्रतीक्षा गृह सञ्चालनमा ल्याउने भएको छ। ती गृहमा प्रसुति समय अगाडिको स्वास्थ्य जाँच र औषधिको सुविधा सहितको सुविधा दिइनेछ। सरकारले सबै जिल्ला अस्पतालमा प्रसुति तथा नवजात शिशु स्याहार सेवा ल्याउने भएको छ। गर्भावस्थादेखि सुत्केरी भएको 42 दिनसम्मको अवधिमा हुने मृत्युलाई मातृ मृत्यु दर भन्ने गरिएको छ। सरकारले 2088 सालसम्म डिजेल पेट्रोलबाट चल्ने सवारी साधन विस्थापित गर्ने रणनीति ल्याउँदै विद्युतीय सवारीको प्रयोगलाई प्रोत्साहन गर्ने भएको छ। पोखराको फेवाताल वरिपरि वातावरण मैत्री साइकल लेन विकास गरिनेछ। आगामी वर्ष थप 12,000 युवालाई स्वरोजगार बनाउने सरकारले घोषणा गरेको छ। त्यस्तै सरकारले प्राथमिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीको तलब 15,000 कायम गरेको छ। प्राथमिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीलाई न्यूनतम पारिश्रमिक 15,000 बनाउनका लागि 5 अर्ब 55 करोड विनियोजन गरिएको छ। र सरकारले विश्वविद्यालय अनुदान आयोगलाई 18 अर्ब 34 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। अब कान्तिपुर डायरीमा ब्रेकको पालो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल घोषणा गरेको 13 वर्ष पूरा भएको छ। शाहवंशीय राज परम्पराको अन्त्यको घोषणा भएको दिनको सम्झनालाई प्रत्येक वर्ष जेठ 15 गतेलाई गणतन्त्र दिवसका रूपमा मनाइँदै आएको छ। सशस्त्र विद्रोहमा रहेको तत्कालीन माओवादी संघको 12 बुँदे समझदारी र 2062-63 को जनआन्दोलनको जगमा स्थापित गणतन्त्र 14 वर्षमा प्रवेश गरे पनि मुलुक कठिन अवस्थाबाट टाढा रहन सकेको छैन। गणतन्त्रको महसुस जनले गर्ने गरी नेताले परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएको छ। व्यवस्था परिवर्तनसँगै जनताले परिवर्तनका लागि नयाँ मार्ग खुलेको महसुस गरे पनि 1.5 दशकको अवधिमा गणतन्त्रको अनुभव सँगाल्न पाएनन्। संविधान सभाको 2वटा चुनाव, स्थानीय, प्रदेश र संघीय संसदको चुनावको अनुभव बाहेक उनीहरूसँग कुनै नयाँ अनुभव छैन। गणतन्त्रको सबैभन्दा ठूलो उपलब्धि के हो त भन्ने प्रश्न आज पनि जनताले खोजिरहेका छन्। तत्कालीन राजनैतिक दल सहितको त्याग र बलिदानी तथा नेपाली जनताको साथबाट सिर्जित गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्नुको सट्टा राजनैतिक दलहरू अहिले एक अर्काको उछितो काट्नमै व्यस्त छन्। यो कुरा दाङका सनत घिमिरेलाई पटक्कै चित्त बुझेको छैन। गणतन्त्र ल्याउनकै लागि भनेर झन्डै 60 दिनभन्दा बढी नै जेल बसियो। तर अहिलेको यो सत्ताको लुछाचुरी देख्दाखेरि खास गणतन्त्र आए जस्तो देखियो। राष्ट्रपतिबाट नै संविधानको उल्लङ्घन भइरहेको छ। यो हेर्दाखेरि त खास गणतन्त्र आए जस्तो हामीलाई लागेको छैन। के गर्नु, विडम्बना छ, नेताको कुर्सीमै लडाई भइरहेछ, खास जनताको लागि भनेर आएको जस्तो छैन। सिंहदरबारको भ्रष्टाचार चाहिँ गाउँसम्म आएको भान भइरहेको छ। खास अधिकार भन्दा पनि यहाँ त भ्रष्टाचार गाउँ तहसम्म आइपुग्यो। राजतन्त्र फाल्न एक ढिका भएका दलहरू प्राप्त उपलब्धिलाई संस्थागत गर्न र जनताद्वारा लेखिएको संघीय गणतन्त्रात्मक संविधान कार्यान्वयन गर्न अप्ठ्यारोमा परेको भान भएको छ काभ्रेका निराजन लुइटेललाई। व्यवस्था परिवर्तन भए पनि जनताले पूर्ण रूपमा
स्वतन्त्रताको महसुस गर्न नपाएको उनी बताउँछन्। जनताहरूको पहुँचमा चाहिँ गणतन्त्रको प्रत्याभूत, लोकतन्त्रको प्रत्याभूत र एउटा जीविकाको चलाउने सवालमादेखि लिएर चाहिँ हिजो जुन प्रकारको चाहिँ राष्ट्र स्थापित हुँदै थियो आज पनि त्यही नै छ। के फरक छ भने हिजो चाहिँ एउटा समूहले एउटा वर्गले मात्रै चाहिँ राज्य तुलन गर्थ्यो भने अहिले त छोटो राजाको रूपमा धेरै छोटो राजाहरू जन्मेर चाहिँ राज्य तुलन भइरहेको छ। दाङका घिमिरे र काभ्रेका लुइटेलको भनाइबाट प्रष्ट हुन्छ कि जनतालाई सुख, शान्ति र समृद्धि अनुभव गराउन राजनीतिक दलहरू पछि परेका छन्। गणतन्त्र भन्दा पनि संवैधानिक राजतन्त्र नै ठिक भन्ने करिब 3 करोड जनताबाटै गाईगुई उठ्न थालेको छ। गणतन्त्रको लाभ सामान्य नागरिकसम्म पुग्न त परको कुरा, छाया समेत आफूहरूले महसुस गर्न नसकेको बताउँछन् झापाका चन्द्र भण्डारी। गणतान्त्रिक मूल्य यस्तो हुँदैन। अस्थिरता, अराजकता, अनिश्चय, भय, त्रास, गरिबी, भोकमरीको चरम रूप गणतन्त्र हुन सक्दैन। त्यो सबै रूप हामीले भोगिरहेका छौँ। यद्यपि यसका विरुद्धमा हामी जाँदैछौँ। यसलाई कसरी परिमार्जन गर्ने, कसलाई सुव्यवस्थित गर्ने, कसरी नयाँ चेतका साथ अगाडि बढ्ने भन्ने कुराको खोजीका लागि फेरि पनि अरू आन्दोलनको जरुरी छ। गणतन्त्रको रङसँग, त्यसको परिभाषासँग नेपालको गणतन्त्र मिल्दैन। लामो सङ्घर्षबाट गणतन्त्र आए पनि नेता तथा शासकहरूले त्यसलाई सत्ताको भर्याङ मात्रै बनाउँदै आएकोमा पर्वतका राजीव लामिछाने वाक्क दिक्क छन्। तर व्यवस्थाकै विरुद्धमा लाग्नुपर्ने समय नभएको उनी बताउँछन्। जुन ध्येयका साथ गणतन्त्र ल्याइएको थियो सबै दिन त्यो ध्येय पुरा भएको अवस्था छैन। वास्तवमा शासक र जनता बीचको अन्तर सम्बन्ध हुन पाएको छैन। विकल्पमा त पटक 10-15 वर्ष 2-4 वर्षमा अर्का नयाँ अभ्यास जाँदाखेरि देशलाई ठुलो भार हुन्छ, जनताहरू आन्दोलनका आन्दोलन हुन्छ, त्यो समृद्धिको कल्पना हुन सक्दैन। जनताद्वारा निर्वाचित हुने र जनताप्रति जवाबदेहिता नहुने प्रवृत्ति सुधारे मात्रै हुन्छ। यहाँ कुनै व्यवस्था अप्रिय भएको होइन, व्यक्तिको प्रवृत्तिका कारणले व्यवस्थाप्रति हाम्रो अप्रियता आएको छ। आम नागरिकले राज्यबाट पाउनुपर्ने अधिकार दिए मात्र त्यो नै गणतन्त्रको सच्चा सम्मान हुने बताउँछन् सिन्धुलीका रामहरि कोइराला। जुन सोचले चाहिँ नेपाली जनताले गणतन्त्र ल्याएका थिए होइन, त्यो सोच अनुसार चाहिँ भन्दा पनि एकदम बिल्कुलै फरक गयो क्या। एउटा पार्टीका कार्यकर्ताको भूमिकामा राष्ट्रपतिले काम गर्दै गर्दाखेरि गणतन्त्रप्रति एकदमै वितृष्णा सिर्जना गर्यो। जस्तो अब हिजै पनि ओलीको वक्तव्यले के भन्छ भन्दाखेरि असफल भइसकेको प्रणालीलाई झन् घृणित बनाउने काम भयो भन्दा उसले असफल प्रणाली भनिरहेको छ क्या। जो चाहिँ हिजो गणतन्त्रको पक्षमै थिएन, ऊ व्यक्ति नेतृत्वमा छ भने अनि गणतन्त्र त अहिले त साँच्चै भन्ने हो भने के हो त भन्दाखेरि उसले त्यो गणतन्त्रलाई नै माफ गर्ने मनसाले चाहिँ थिचिरहेको जस्तो देखिन्छ क्या। जनभावनाको कदर गर्दै उनीहरूका सपनालाई साकार पार्न व्यक्तिगत स्वार्थ भन्दा दल तथा तिनका कार्यकर्ता माथि उठ्न सके गणतन्त्र संस्थागत हुने थियो र संयौं ज्ञानेन्द्र जन्मिएको भान आम मानिसबाट चिर्न सकिन्थ्यो। त्यसैले सत्ता मोह, कुर्सी मोह र अहंकार छोडौं, जनमतको कदर गरौं। गणतन्त्र दिवसको शुभकामना। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। नेपालमा दैनिक कोरोना भाइरस संक्रमित हुनेको संख्यामा उल्लेख्य कमी आए पनि मृत्युदर भने घट्न सकेको छैन। पछिल्लो 24 घण्टामा संक्रमितको संख्या 4487 मा सीमित हुँदा सोही अवधिमा 116 जनाले संक्रमणका कारण ज्यान गुमाएका छन्। 6080 जना संक्रमण मुक्त भएका छन्। मुलुकका विभिन्न प्रयोगशालामा भएको 14752 परीक्षणमा 30.40% मा संक्रमण पुष्टि भएको हो। 14600 पीसीआर परीक्षणमा 4311 र 746 एन्टिजेन परीक्षणमा 176 जनामा संक्रमण पाइएको हो। काठमाडौँमा 867, कास्कीमा 310, मकवानपुरमा 287 र झापामा 214 संक्रमित थपिएका छन्। मुलुकभर 1,03,700 जना होम आइसोलेसनमा र 7,809 जना संस्थागत आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 1614 जनाको आइसियूमा र 457 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आन्तरिक विवादले दुई धारमा विभाजित जनता समाजवादी पार्टी जसपामा थप कलह शुरू भएको छ। पार्टीभित्र अध्यक्ष द्वय महन्त ठाकुर र अर्का अध्यक्ष उपेन्द्र यादव बीच बढ्दो दूरीका कारण पार्टी फुटको संघारमा पुगेको छ। एक अर्काको निर्देशन पालना नगरेको आरोपमा केन्द्रीय अध्यक्ष द्वय ठाकुर र यादवले दोस्रो पटक एक अर्कालाई 24 घण्टे स्पष्टीकरण माग गरेका छन्। दुवै अध्यक्षले चित्त बुझ्दो जवाब नआए पार्टीबाट निष्कासन गर्न सक्ने धम्कीपूर्ण भाषा प्रयोग गर्दै विज्ञप्ति जारी गरेका हुन्।
अब केही समाचार संक्षेपमा नेपाललाई खोप सहयोग गर्न अनुरोध गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी समकक्षी जो बाइडेनलाई लेखेको पत्र राजदूत युवराज खतिवड़ाले त्यहाँको विदेश मन्त्रालयका वरिष्ठ सल्लाहकार एविन मासिन्गालाई आज हस्तान्तरण गर्नुभएको छ। गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिबाट बाँकी कैद सजाय मिना भएका 430 जना कैदी रिहा भएका छन्। गणतन्त्र दिवस लगायतका अवसरमा राष्ट्रपतिले 50% कैद सजाय भुक्तान भएका कैदीलाई बाँकी सजाय छुट दिने कानूनी व्यवस्था छ। लुम्बिनी प्रदेशमा 3 महिनाको अवधिमा 118 बालिकामाथि जबरजस्ती करणी भएको प्रहरीले जनाएको छ। मे 29 का दिन आज अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइएको छ। स्वास्थ्य कर्मीहरूमाथि पटक पटक आक्रमण भएपछि बाँके प्रशासनले नेपालगञ्ज स्थित भेरी अस्पतालमा प्रहरी निरीक्षकको कमान्डमा 25 जना प्रहरी परिचालन गरेको छ। 694 ग्राम लागु औषध चरे सहित बर्दिया प्रहरीले बाँकेका कमल विश्वकर्मा, कालीबहादुर चदारा र बर्दियाका बलबहादुर कामीलाई पक्राउ गरेको छ। र पाल्पा बुटवल स्थित सिद्धार्थ राजमार्ग अपराह्न 4 बजेपछि एकतर्फी खुलेको छ। 3 दिनदेखिको अविरल वर्षाले सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सड़क खण्डमा ठूलो पहिरो खस्दा 14 घण्टादेखि अवरुद्ध बनेको थियो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसंग। सरकारले आगामी आर्थिक वर्षका लागि 16 खर्ब 47 अर्ब 57 करोड़ रुपियाँको बजेट सार्वजनिक गरेको छ। कुल विनियोजन गर्ने संघले खर्च गर्ने चालुतर्फ 6 खर्ब 78 अर्ब रुपियाँ रहेको छ। 41.2% रहेको छ। पुँजीगत तर्फ 3 खर्ब 47 अर्ब 26 करोड़ रुपियाँ करिब 22% विनियोजन भएको छ। वित्तीय व्यवस्थापन तर्फ 2 खर्ब 7 अर्ब 97 करोड़ अर्थात 12% बजेट विनियोजन भएको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च व्यवस्थापन मध्ये राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड़ र वैदेशिक अनुदानबाट 63 अर्ब 37 करोड़ बेहोरिनेछ। त्यस्तै वैदेशिक ऋणबाट 3 खर्ब 9 अर्ब 29 करोड़ एवं आन्तरिक ऋणबाट 2 खर्ब 50 अर्ब बेहोर्ने सरकारले उल्लेख गरेको छ। सरकारले रासायनिक मलमा दिने अनुदानमा वृद्धि गर्दै आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। अध्यादेश मार्फत आज सार्वजनिक भएको बजेटमा अर्थमन्त्री विष्णु पौडेलले रासायनिक मलमा दिइने अनुदान वृद्धि गरी 12 अर्ब रुपियाँ पुर्याएको जानकारी दिनुभयो। सरकारले उखु उत्पादक किसानलाई उत्पादन परिमाणका आधारमा चिनी मिलमा उखु बिक्री गरेको 15 दिनभित्र अनुदान दिन 84 करोड़ रुपियाँ विनियोजन गरेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कलाई 3 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ। बाँझो जमिनमा खेतीका लागि निजी क्षेत्रलाई लगानीका लागि प्रोत्साहित गरिने अर्थमन्त्री पौडेलले बताउनुभयो। सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका लागि 45 अर्ब 9 करोड़ रुपियाँ विनियोजन गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा दैनिक कोरोना संक्रमित भेटिनुको संख्यामा कमी आउने क्रम जारी छ। पछिल्लो 24 घण्टामा 45 दिन यताकै कम 1,73,790 जनामा संक्रमण पुष्टि भएको छ। यो संख्या भारतमा दोस्रो चरणको कोरोना संक्रमण फैलिएपछिको सबैभन्दा कम हो। भारतमा हिजो 1,86,364 नयाँ संक्रमित थपिएका थिए। त्यस्तै पछिल्लो 24 घण्टामा 3,617 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। हालसम्म भारतमा 2,77,29,247 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जस्तै 2,51,78,011 जना डिस्चार्ज भएका छन्। भारतमा 22,28,724 जना सक्रिय संक्रमित छन्। त्यस्तै अहिलेसम्म कोरोना संक्रमणका कारण भारतमा 3,22,512 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भियतनाममा कोरोना भाइरसको नयाँ स्वरूप फेला परेको छ। भियतनामका स्वास्थ्य मन्त्री न्युगिन थान लोङले कोरोना भाइरसको नयाँ स्वरूप फेला परेको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्री लोङले भन्नुभयो जीन सिक्वेन्सिङ मार्फत कोरोना भाइरसको नयाँ स्वरूप भारत र बेलायतमा भेटिएको भाइरसको मिश्रित रूप भएको पत्ता लागेको छ। उहाँले नयाँ स्वरूपको भाइरसका बारेमा छिट्टै विश्व स्वास्थ्य संगठनलाई जानकारी दिने पनि बताउनु भएको रोइटर्सले उल्लेख गरेको छ। अब खेल प्रसंग। सरकारले आगामी आर्थिक वर्ष युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अर्ब 72 करोड़ रुपियाँ विनियोजन गरेको छ। आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले तल्लो तहदेखि खेलकुदलाई विकास गर्दै लैजाने उद्देश्य सहित रकम विनियोजन गरेको जानकारी दिनुभयो। झापामा रहेको मदन भण्डारी रंगशाला आगामी 2 वर्षभित्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने सरकारको तयारी छ। नेपाल खेल पर्यटनको उत्कृष्ट क्षेत्रको रूपमा विकास गरिने अर्थमन्त्री पौडेलले घोषणा गर्नुभयो। मध्यपूर्व देशको भ्रमणमा रहेको नेपालले आज इराकसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। खेल इराकको बसरा स्थित
अल्फाया अन्तर्राष्ट्रिय मैदानमा नेपाली समयअनुसार राति 10:15 बजे शुरू हुनेछ। मैत्रीपूर्ण खेलका लागि नेपाली टोली गत बुधबार नै बसरा पुगेको थियो। कुवेती प्रशिक्षक अब्दुल्लाह अल मुताइरीका लागि आज हुने खेल नेपाली राष्ट्रिय टिमको प्रशिक्षकका रूपमा पहिलो खेल हो। फिफाले हालै सार्वजनिक गरेको नयाँ वरियतामा इराक 68औं र नेपाल 171औं स्थानमा छ। यसअघिका तीनै भेटमा इराकले बाजी मारेको थियो। नेपाल र इराक बीच पछिल्लो समय सन् 2001 मा भेट भएको थियो। 2 दशकपछि हुन लागेको भेटमा प्रशिक्षक अल मुताइरीले आज युवा तथा अनुभवी खेलाडीलाई मैदान उतार्ने योजना बनाएका छन्। आजको खेललाई नेपालले फिफा विश्वकप तथा एसियन कप छनौटको तयारीको रूपमा लिएको छ। च्याम्पियन लीग फुटबलको उपाधिका लागि आज राति 2 इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र चेल्सी बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 1:15 बजे पोर्चुगलमा हुनेछ। सेमिफाइनलमा म्यान सिटी पेरिस सेन्ट जर्मेन PSG लाई र चेल्सी रियल मड्रिडलाई पराजित गर्दै उपाधि नजिक पुगेका हुन्। कोरोना महामारीका बीचमा हुन लागेको UEFA च्याम्पियन्स लीग फुटबलको फाइनलमा 16,500 बढी दर्शकलाई प्रत्यक्ष खेल हेर्ने अनुमति दिएको छ। खेलकुदका अर्को प्रसंगमा इन्डियन प्रिमियर लीग IPL क्रिकेटका बाँकी खेल संयुक्त अरब इमिरेट्स UAE मा हुने भएका छन्। खेलाडीहरूमा कोरोना भाइरस संक्रमण देखिन थालेपछि गत मे 4 बाट IPL स्थगित थियो। BCCI ले आज एक विज्ञप्ति जारी गर्दै IPL का बाँकी खेल सेप्टेम्बर र अक्टोबरमा हुने उल्लेख गरेको छ। यद्यपि BCCI ले खेल तालिका भने सार्वजनिक गरेको छैन। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। सन्तोष र तेजेन्द्र बिदा हुन्छौं। नमस्कार।